पच्चिस छब्बिस सेप्टेम्बर दुई हजार एक्काइसको दिन कलकत्तामा भएको खेलो इन्डिया अन्तर्गत राष्ट्रिय स्तर ताइकन्डु प्रतियोगितामा कालेबुङ ताइकण्डु इन्टरनेसनल डोजाङका ब्रान्च क्लब इच्छे ताइकन्डु डोजाङबाट चौबिसजना खेलाडीहरूले सहभागिता जनाएका थिए भने सत्रवटा पदक जित्न पनि सफल बनेका छन् प्रतियोगितामा गाइडेन्सको रूपमा इच्छे ताइकण्डु डोजाङ कमिटीका प्रेसिडेन्ट किरण राई पनि गएर नानीहरूलाई हौसला प्रदान गरिदिएको थियो मुख्य प्रशिक्षक विशाल गुरुङले बताएका छन्